नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईँलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले विभिन्न स्रोतबाट सङ्कलन गरिएका पौराणिक कथाहरू लिएर आएको छु। आशा छ तपाईँलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ कथाकार कमल रिजालज्यूद्वारा लेखिएको कथा सङ्गतको प्रभाव। नीतिशास्त्र भन्छ, संसर्जा दोष गुणा भवन्ति, अर्थात् संसर्ग वा सङ्गतले असललाई खराब र खराबलाई असल बनाउन सक्छ वा बनाउने गर्छ। फुलको सङ्गतमा परे किरा कमिलाले पनि देवी देवताको शिरमा बस्न पाउँछन्। मूर्खको सङ्गतमा परे हिरामा पनि किरा लाग्न सक्छ। सजनको सङ्गत पाए दुर्जन पनि सङ्गत बन्न पुग्छन्। दुर्जनको सङ्गतमा पर्न परे सज्जनले पनि दुर्जन बन्नुपर्ने हुन्छ। यही सिलसिलामा प्रस्तुत गर्दैछु एउटा अद्भुत कथा। धेरै पहिलेको कुरा हो, एउटा गाउँमा अजामिल नामका ब्राह्मण बस्थे। उनी जति ज्ञानी थिए त्यति नै गुणी र विवेकी थिए। वेद र वेदान्तका ज्ञाता मानिन्थे। शील थियो, सदाचार थियो, सद्गुण थियो, शान्तिप्रेमी थिए, सदाचार थिए, देवभक्त थिए, पितृभक्त थिए, आमा बुबालाई सम्मान गर्थे, अतिथिको सेवा गर्थे, प्रत्येक दिन पञ्च महायज्ञ अर्थात् देवयज्ञ, पितृयज्ञ, ऋषियज्ञ, मनुष्ययज्ञ र भूतयज्ञको कृत्य पूरा नगरे खाँदै खाँदैनथे। परहित र परकार उनको मूलभूत विशेषता नै मानिन्थ्यो। एक दिनको कुरा हो, उनी हवन यज्ञका लागि जङ्गलबाट समिता वा दाउरा लिएर आउँदै थिए। गाउँको छेउमा कुनै एक नगरवधुको त्यस्तै किसिमको चरित्रहीन पुरुषसित लसपस भइरहेको दृश्य देखे। त्यस्तो दृश्य देख्नु के थियो, तत्कालै उनको मति भ्रष्ट भइहाल्यो र सबै किसिमको ज्ञान गुण बुद्धि र विवेक गुमाएर तिनै नगरवधुको पछि लाग्न थाले। बिस्तारै उनी नगरवधुप्रति यति बढी आकर्षित भए कि आफ्ना सबै सम्पत्ति उसलाई सुम्पिदिए। विवाहित पत्नी मात्र होइन तिनबाट जन्मेका सन्तानलाई समेत त्यागेर उसकै साथमा रहन लागे। जब सञ्चित सम्पत्ति सकियो तब चोरी डकैती हत्या लुटमार गरेर नगरवधुको आवश्यकता पूरा गर्न थाले। रहँदा बस्दा नगरवधुको तर्फबाट 10 भाइ छोरा भए। उनले आफ्ना छोराहरूमध्ये कान्छाको नाम नारायण राखेका थिए, जसलाई उनी निकै माया गर्थे। खाँदा बस्दा सुत्दा हिँड्दा हर बखत उनकै सम्झना गर्थे। नारायण नारायण भन्दै हिँड्थे। समय बित्दै गयो, उनी पनि बुढो हुँदै गए। जब उनी 88 वर्षको के भएका थिए, उनलाई लिन निकै डर लाग्दा 2 यमदूत आइपुगे। यद्यपि उनको आयु 100 वर्षको थियो, तर पाप धेरै गरेकोले 12 वर्ष अघि नै लिन भनेर यमदूत आएका थिए। अचानक यमदूतलाई देखेर निकै डराए र नारायण नारायण भन्दै चिच्याउन लागे। नारायणको नाम सुन्ने बित्तिकै वैकुण्ठबाट विष्णुका दूतहरू पनि आइपुगे र यमदूतसित भन्न लागे, छाट्नुहोस् महाशय यी भगवत भक्तलाई, अब भगवान् विष्णु बाहेक यिनलाई छुने अधिकार कसैलाई छैन। विष्णुदूतका कुरा सुनेर यमदूतले आश्चर्य मान्दै भने, भगवत भक्त रे, के भन्दै हुनुहुन्छ तपाईँहरू? यी पापी कहिलेदेखि भगवान्को भक्त हुन पुगे? लाग्छ यिनको पापबारे तपाईँलाई थाहा छैन। थाहा छ महाशय, थाहा छ, विष्णुदूतले सम्झाउँदै भने, अघि पछि जति नै पाप गरेका भए पनि मर्ने बेलामा त भगवान्लाई बोलाइने। जसले मर्ने बेलामा भगवान्को नाम लिन्छ ऊ भगवान्को भक्त हुन्छ र त्यस्ता भक्तमाथि भगवान् बाहेक कसैको हक लाग्दैन। विष्णुदूतको कुरा सुनेर यमदूतले थप आश्चर्य मान्दै भने, होइन, कस्तो कुरा गर्दै हुनुहुन्छ? कहाँ यिनले भगवान्लाई बोलाएको हुन्? उनले नारायण भनेर बोलाएको त आफ्नै छोरालाई हो। यिनले हाम्रो डरले आफ्नै छोरासँग सहयोग मागेका हुन्, जसको नाम नारायण रहेको छ। त्यसपछि विष्णुदूतले मुस्कुराउँदै भने, जुनसुकै उद्देश्यले बोलाइएका भए पनि उसले मर्ने बेलामा भगवान्को नाम लिइसके, अब यसो त्यसो केही सुन्न चाहँदैनौ। त्यसपछि यमदूत निराश भएर फर्किए। विष्णुका दूत पनि 12 वर्ष आयु बाँकी रहेकोले उनलाई त्यहीँ छाडेर हिँडे। यसरी यमदूत र विष्णुदूत बीच भएको संवाद अजामिलले एउटा कुनामा बसेर अर्धचेत अवस्थामा सुनिरहेका थिए। त्यसपछि उनलाई तत्कालै ब्रह्मज्ञान प्राप्त भयो र गल्ती बोध गरी बाँकी जीवन सत्कर्ममा लगाई प्रायश्चित गर्नतिर लागे। फलत 100 वर्षपछि मुक्ति पाउन सफल भए। पहिले तिनै अजामिल ज्ञानी र गुणी थिए, जो एकैछिनको कुसङ्गतले पाप कर्ममा लागेका थिए। पछि तिनै अजामिलले एकैछिनमा सत्सङ्गत पाउँदा ब्रह्मज्ञान प्राप्त गरी भगवान् भक्तितिर लागेका थिए। यस व्यास कथामा के कति सत्यता छ त्यो त थाहा छैन, तर सङ्गतले असललाई खराब र खराबलाई असल बनाउँछ भन्ने कुरा भने सत्य रहेको छ। लागौँ अर्को कथातर्फ,
यो पनि पौराणिक कथा रहेको छ। कथाको शीर्षक रहेको छ चाहन भए असम्भव केही पनि हुँदैन। नेपालीमा एउटा उखान छ, खानेमुखलाई जुङ्गाले छेक्दैन। उखानहरू बहुअर्थी हुन्छन्, अनेक स्थानमा प्रयोग हुन्छन्, प्रयोग गर्न सकिन्छ। यो उखान पनि त्यस्तै हो, यसका धेरै अर्थ छन्। अवस्थाअनुसार धेरै स्थानमा प्रयोग गर्न सकिन्छ। यीमध्ये एउटा हो, गर्न चाहने मानिसलाई समयको अभाव हुँदैन। आफूसँग जति समय छ वा जति समय पाइएको छ त्यसैबाट जस्तोसुकै काम पनि पुरा गर्न सकिन्छ। भागवतमा एउटा कथा छ, व्यासजीले भनेका। प्राचीन कालमा सूर्यवंशमा खटाङ नामका राजा थिए। धार्मिक प्रकृतिका यी राजा जति ज्ञानी र गुणी विवेकी थिए त्यति नै सहयोगी र पराक्रमी पनि थिए। आपद विपदमा उनी समक्ष सहयोग माग्न स्वर्गका देवता समेत आउने गर्थे। उनको स्वभाव नै यस्तो थियो कि जसले जे भने पनि उनीसम्म र सक्नेसम्म सहयोग गर्थे। इतिहासमा अहिलेसम्म छैन कतिवटा राजा महाराज भइसके। तीमध्ये अधिकांश इतिहासको गर्वमा यसरी पुरिएर गए कि नामो निशानै छैन। कति त यस्ता राजा महाराजा पनि भए जसको नामै लिन पनि सितिमितिले कोही चाहँदैनन्। लिनै परे पनि घृणा वा खलपात्रका रूपमा लिने गरेको पाइन्छ। रावण, कंस, जरासन्द आदि यस्तै पात्र हुन्। तर कतिपय यस्ता राजा महाराजा पनि भएका छन् जसलाई समाजले अहिलेसम्म पनि सम्मान गर्दै आएको छ। राजा खटाङ पनि यस्तै राजामा पर्थे। यसको कारण थियो उनले गरेका सेवा सहयोग र देखाएका सद्भाव आदि नै। शरीर मर्छ, मर्ने नै हो। जसले पनि ढिलो चाँडो मर्नै पर्छ। तर उसले गरेको राम्रो कामको सम्झना भने पछिसम्म पनि कायम रहन्छ। राजर्षि खटाङ यसैका प्रतिनिधि पात्र हुन्। एकपटक असुरहरूले स्वर्गमाथि आक्रमण गरे। असुरहरूका स्वभावै त्यस्तै, मौका पाउनसाथ अरूलाई दुःख दिइहाल्ने, मारकाट गरिहाल्ने। उनीहरू बिना कारण जति बढी अरूको प्राण लिन पाइयो वा सकियो त्यति नै खुसी हुने गर्थे। अरूको प्राण लिन चाहने वा प्राण लिन नहिस्केचाउने भएकैले उनीहरूलाई असुर भनिएको हो। असुरहरू खास गरी सुर अर्थात् देवताहरूलाई जानी दुश्मन मान्थे। सधैँ मौका कुरेर बस्थे र अलिकति अवसर पाउन साथ देवताहरूलाई दुःख दिन पुगिहाल्थे। यसरी असुरहरूबाट बारम्बार हुने अत्याचारबाट देवताहरू हैरान थिए। तैपनि कुनै उपाय थिएन, कि स्वर्ग छाडेर भाग्नुपर्ने हुन्थ्यो, कि असुरहरूका आक्रमणलाई प्रत्याक्रमण गर्न तत्पर भएर बस्नुपर्ने हुन्थ्यो। एकपटक उनीहरूलाई निकै गाह्रो पर्यो। केही यस्ता पराक्रमी असुरहरू स्वर्गमाथि आक्रमण गर्न आए कि तिनीहरूमाथि विजय पाउन निकै गाह्रो पर्यो। त्यसैले सहयोग माग्न उनै खटाङ समक्ष गए। उनले पनि आफ्नो स्वभाव अनुसार नाई नास्ति केही नभनी तत्कालै असुरहरूसँग युद्ध गर्न स्वर्ग गए। केही दिनको युद्धपछि उनीहरूमाथि विजय हासिल गरी फर्कन के लागेका थिए। देवताहरूले आफूहरूलाई उनले लगाएका गुण बिर्सन सकेनन् र विनम्रतापूर्वक भने, महात्मा आभारी छौँ सहयोगका लागि। गुण तिर्ने तागत त हामीसँग छैन, तैपनि कुनै आवश्यकता छ भने भन्न सक्नुहुन्छ। देवताहरूको आग्रह सुनेर खटाङले केही सोचे जस्तो गर्दै भने, के भनौँ खोइ, यहाँहरूका सद्भावले र भगवान्को कृपाले सबै छन्। मुख्य कुरो त मन हो। मन असन्तुष्ट भए जति भए पनि पुग्दैन, सन्तुष्ट भए जति छ त्यतिमै काम चलाउन सकिन्छ। तैपनि भनिहाल्नुभयो, कुन चिज चाहिने भए त कुनै चिज चाहिने भए त भनौँला नै, तर पहिले यो बताउनुहोस् कि मेरो आयु कति बाँकी छ। उनको कुरा सुनेर देवताहरूले आश्चर्य मान्दै भने, यहाँले आफूलाई चाहिने चिज नमागेर किन आयु सोध्नुभयो त? थाहा छैन, सायद थाहा नभएर पनि हुनसक्छ। तर के चाहिँ भन्न सक्छौ भने हामीसँग वरदानी शक्ति छ, त्यसैले जे मागे पनि पाउन सक्नुहुन्छ। कुरा त सही हो, तर खटाङले अन्कनाउँदै भने, जीवन रहे नै सबै हुने हो, जीवन नै नरहे के गर्ने, त्यसैले आयु सोधेको हुँ। आयु बाँकी भए मात्र वैभवले काम गर्ने हो, आयु नै छैन भने वैभवको पनि के अर्थ रहेर। त्यसपछि देवताहरूले उनको भाग्यरेखा हेर्दै भने, तपाईँको आयु त मात्र 2 घडी अर्थात् 48 मिनट मात्र बाँकी रहेछ, अब भन्नुहोस् के चाहिन्छ। त्यसपछि उनी कुनै उत्तर नदी भगवान्को ध्यानमा बसे। अन्तत त्यही 2 घडी समयलाई सदुपयोग गरी मुक्ति प्राप्त गरे। यस कथामा के कति सत्यता छ त्यो त व्यासजी नै जानुन्। तर गर्न चाहने मानिसलाई समयको अभाव हुँदैन। आफूसँग जति समय छ वा जति समय आफूले पाइएको छ त्यसैलाई सदुपयोग गरी उद्देश्य पूरा गर्न सकिन्छ। समय भएन, समयले दिएन वा समय पुगेन भनेर पन्चिने त केही पनि गर्न नचाहनेले मात्र हो। गर्न चाहनेका लागि संसारका कुनै पनि तागतले रोक्न सक्दैन। जब राजा खटाङले 2 घडीमै मुक्ति जस्तो दुर्लभ मानिएको अवस्था त प्राप्त गर्न सके भने अरू चिजको के कुरा भएर।
लागौँ। आजको लागि अन्तिम पौराणिक कथातर्फ शीर्षक रहेको छ नल राजा र सर्प। महाभारतको समयको कुरा हो। निषद भन्ने देशमा वीरसेनका छोरा नल भन्ने राजा राज्य गर्दथे। उनी अत्यन्त सुन्दर, लोकप्रिय र तेजस्वी राजा थिए। उनको बारेमा पृथ्वी र स्वर्गमा चर्चा थियो। उता विदर्भ भन्ने देशमा भीमदत्त भन्ने राजा राज्य गर्थे। उनकी विश्व सुन्दरी छोरी दमयन्ती थिइन्। उनले नल राजाको सौन्दर्यको बारेमा सुनेकी थिइन् र नललाई भेट्न पाए हुन्थ्यो भन्ने चिन्तामा डुबेकी थिइन्। दमयन्तीको सौन्दर्यका बारेमा खुब सुनेका राजा नल उनकै चिन्तामा डुबिरहन थाले। एक दिन निकै उदास भएर नल राजा बगैँचामा बसिरहेका थिए। यतिकैमा एक हुल सारसहरू उनको नजिक आएर उड्न थाले। भावनाले विरक्तिएका नल राजाले एउटा सारसलाई च्याप्प समाते। सारसले निकै चिन्तित हुँदै भन्यो, तीन लोकमा ख्याति पाएका महाराज, तपाईँ जस्तो तेजस्वी राजाले मलाई मार्न सुहाउँदैन, मलाई छोडिदिनुहोस्। बरु म तपाईँको मनको चिन्ता हरण गरिदिनेछु। म विदर्भ देश गएर दमयन्ती मैयालाई तपाईँको बारेमा भनिदिनेछु। मेरो कुरा सुनेपछि उहाँ हजुरको मायामा मोहित हुनुहुनेछ। हुन पनि त्यस्तै भयो। सारसले सबै कुरा सुनाएपछि दमयन्ती मोहित भइन्। यसरी नल र दमयन्ती एक अर्कालाई नदेखिकन नै असाध्यै माया गर्न थाले। यतिकैमा राजा भीमदत्तले दमयन्तीको स्वयम्वर गर्ने निर्णय गरे र योग्य केटाका लागि स्वर्ग र पृथ्वीका सबै अविवाहित राजा वा राजकुमारहरूलाई खबर पठाए। स्वर्गका देवतालाई थाहा थियो दमयन्तीले नल राजालाई मन पराउँछिन् र उनैलाई वरमाला पहिराउनेछिन्। त्यसैले दमयन्तीलाई झुक्क्याउने उद्देश्यले उनीहरू सबैले नल राजाकै भेष धारण गरे र स्वयम्वरमा आए। उनीहरू नल राजासँगै गएर बसे। स्वयम्वरमा सबैलाई नल राजाकै भेषमा देखेर दमयन्ती छक्क परिन्। कुन चाहिँ साँच्चीकै नल हुन् भनेर ठम्याउन गाह्रो भयो उनलाई। अन्तत हार खाएर उनले भगवान्सँग प्रार्थना गरिन्। उनको अन्तरात्माले भन्यो, उनको प्रेम साँचो भएको हुँदा उनले असली नल राजालाई चिन्नेछिन्। उनीहरूका चाल ढाल हेर उक्त आवाजले भन्यो, भोलिपल्ट डोले सुसारे बाजा गाजा बजाउनेहरूसहित नल राजा दमयन्तीलाई लिएर निषद फर्किए। दमयन्तीले त्यसै गरिन्। देवताहरू आँखा छिम्काइरहेका थिएनन्। मान्छेलाई त त्यो सम्भव हुँदैन। फेरि उनीहरूको गोडाले जमिन छोएका थिएनन्। तर एकजनाका गोडाले भने जमिन छोएको थियो। दमयन्तीले आफ्नो वर ठम्याइन् र वरमाला लगाइन्। देवताहरू लज्जित भएर स्वर्गतिर लागे। तामझामका साथ दमयन्तीको बिहे नल राजासँग भयो। भोलिपल्ट डोले सुसारे र बाजागाजा बजाउनेहरूसहित नल राजा दमयन्तीलाई लिएर निषद फर्किए। उता निषदमा नलका भाइ पुष्करले नयाँ जाल रचिसकेका थिए। उनले छली पासाको तर्जुमा गरेर दाजुलाई जुवाको निम्तो दिए। नलले पनि जुवा त हो नि, दाउ हेरौँला भनेर स्वीकारे। तर जाली पासा भएको हुँदा उनी एकपछि एक दाउ हार्दै गए। अन्त्यमा राज्य र श्रीपेच पनि हारे। मौका छोपेर पुष्करले भन्यो, अब तिमी भाउजूलाई लिएर वनवास छौ। तीन वर्ष वनवास र एक वर्ष गुप्तवास बस। गुप्तवासमा कसैले तिमीलाई चिन्यो भने दण्ड दोब्बर गरिनेछ। सबै कुरा हारेको हुँदा राजा अन्तत दमयन्तीलाई लिएर वनवासै गए। अनेक दुःख कष्ट भोक र तिर्खा सहँदै उनीहरू दिन बिताउन थाले। एक दिन भोकले आकुल भएका उनीहरूले नजिकै चराको एउटा हुल खेलिरहेको देखे। राजाले एउटा चरो समाउने चेष्टाले आफ्नै धोतीको जाल हाने, तर त्यो चरो धोती नै लिएर उड्यो र राजा नाङ्गा भए। दमयन्तीले आफ्नो गुन्यु आधा च्यातेर राजालाई दिइन् र उनको आङ ढाकियो। पीडापछि पीडा थपिएपछि नलले दमयन्तीलाई भने, प्रिय, वनवास पाएको मैले हो, तिमीले होइन। तिमी बेकारमा किन यति कष्ट उठाउँछौ? जाऊ, म नफुर्कुन्जेल तिमी फुपूको घरमा बस। म आएपछि निषद जाउँला। तर दमयन्तीले पटक्कै मानिनन्। चिन्तित राजाले त्यसै दिन मध्यरातमा रानी मस्त निदाएको बेला उनलाई छोडेर बेपत्ता भए। बाध्य भएर दमयन्ती फुपूका घर जान भनेर अगाडि बढिन्। दमयन्तीले केही पाइला अगाडि चलाउन साथ उनका खुट्टामा केही लर्बरिए जस्तो लाग्यो। उनले यसो मुन्टो उँधो गरेर हेर्दा त एउटा अजङ्गको सर्पले उनका गोडा बेरिसकेको थियो। नजिकै घुमिरहेको एउटा सिकारीले दमयन्ती आत्तिएर कराएको कुरा सुन्यो र आएर उक्त सर्प धपाई दमयन्तीलाई बसायो। दमयन्तीले भनिन्, म रानी दमयन्तीकी दासी हुँ, जङ्गलमा हराएकी हुँ। रानी दमयन्तीकी फुपूको घर नजिकै छ रे, मलाई बाटो देखाइदिनुहोस् न। सिकारी र अन्य बटुवाले उनलाई बाटो देखाइदिए र दमयन्ती फुपूका घरमा पुगिन्। त्यहाँ पुग्न साथ उनकी फुपूले दमयन्तीलाई चिनिहालिन्। दमयन्तीले उनलाई सबै कुरा सुनाइन्। केही दिनपछि फुपूले दमयन्तीलाई माइत अर्थात् राजा भीमदत्तका दरबारमा पुर्याइदिन्। उता नल राजा घनघोर वनमा अझै भित्रभित्रैतिर जान थाले।
पीडाले आक्रान्त राजालाई रानीको पनि धेरै सम्झना आयो र धेरै बेर रोए। फेरि कमसेकम दमयन्ती आफ्नै फुपूका घर पुगेकी हुन सक्ने र यतिका दुःखबाट केही हदसम्म भए पनि बचेकी हुन सक्ने कुराले उनलाई केही सन्तोष भनिदियो। यसै गरी उनले 3 वर्ष जङ्गलमै बिताए। जाँदा जाँदा एक दिन नल राजा जङ्गलमा भीषण आगो लागेको ठाउँमा पुगे। त्यहाँ डडेलोमा पल्सिएर रुँदै गरेको एउटा अजङ्गको सर्पको आवाज सुनेर उनी रोकिए। सर्प आधा डढिसकेको थियो। उनलाई देख्न साथ सर्पले भन्यो, मलाई बचाइदिनुहोस्, मलाई बचाइदिनुहोस्। दयालु राजाले अग्नि देवताको प्रार्थना गरे र सर्पलाई आगोबाट बाहिर निकाले। तर उनलाई धन्यवाद दिनुको सट्टा सर्पले उनलाई निधारमा ठुङ्गिदियो। रिसले आक्रान्त राजा सर्पलाई अर्काको गुण नदेख्ने कृतज्ञ भएको भन्दै गाली गलौज गर्न थाले। यतिकैमा सर्पले भन्यो, पिर नगर्नुहोस् राजा, म नागहरूको राजा हुँ। मैले तपाईँलाई चिने। तपाईँको शिरमा कली बसेको थियो, त्यसैले तपाईँ थरी थरीका दुःख झेल्दै हुनुहुन्छ। कलीले तपाईँलाई उल्टो उल्टो निर्णय लिन लगाइरहेको थियो। मैले टोकेपछि तपाईँको शिरबाट कली उत्रिएको छ। अब तपाईँका सुखका दिन आउँछन्। मैले टोकेकै कारण अब तपाईँलाई गुप्तवासको समयभरि कसैले चिन्दैन, त्यसैले तपाईँका भाइले सजाय थप्न सक्दैनन्। राजाले बल्ल कुरा बुझे। उनले सर्पलाई धन्यवाद पनि दिए। तर म तपाईँलाई एउटा सल्लाह दिन्छु। तपाईँको 3 वर्षको वनवास सकिएको छ। अब 1 वर्ष गुप्तवास बाँकी छ। तपाईँ अयोध्या जानुहोस्। त्यहाँका राजा रिपुपर्णलाई भान्से र सारथी चाहिएको छ। तपाईँ मेरो वरदानले दुवै काम गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले जुवा खेल्ने नयाँ कायदा पनि सिक्नुहुनेछ, जसका कारण आफ्नो हारेको राज्य पुनः जित्नुहुनेछ। लिनुहोस् यो औँठी। तपाईँको गुप्तवास सकिएपछि यो औँठी लगाउनु। तपाईँ पुनः पुरानो नल राजाको भेषमा फर्कनुहुनेछ। राजाले सर्पलाई धन्यवाद दिए र अयोध्यातिर लागे। नभन्दै उनले भान्से र सारथीको जागिर पाए। त्यहाँ उनले आफ्नो नाम बाहु भएको बताए। उनी दुवै काममा साह्रै सिपालु निस्किए। एकपल्ट राजा भीमदत्तका एकजना मन्त्री अयोध्या आएका थिए। विदर्भ फर्केपछि उनले नलको रथ हाँक्ने तरिकाको प्रशंसा गर्दै राजा भीमदत्तलाई भने, तपाईँ त यो मान्छेको सिप देखेर ज्वाइँ राजा नलको पो सम्झना आयो, तर अनुहार चाहिँ कतै मिल्दैन। यो कुरा दमयन्तीले पनि सुनिन्। यो मान्छे पक्कै नल हुनुपर्छ भन्ने उनलाई लाग्यो र परीक्षा लिन सुर कसिन्। बाबासँग सल्लाह गरेर उनको दोस्रो स्वयम्वरको हल्ला फिजाइयो। पहिलो दुलहाले जङ्गलमा छोडेर भागेको 4 वर्षसम्म फर्केर नआएकोले दोस्रो स्वयम्वर गर्नुपरेको समाचार सबैले पत्याए। अयोध्याका राजा रिपुवर्णलाई पनि अनिवार्य रूपमा तर बिहानको घाम झुल्कनुभन्दा अगावै आउन निम्ता पठाइयो। अयोध्या निकै टाढा भएको हुँदा त्यति छिटो आइपुग्न कठिन थियो। तर सल्लाह गर्दा बाहुकले भने, म पुर्याइदिन सक्छु। तबेलामा भएका सबैभन्दा बलिया घोडा रथमा बाँधेर बाहुकले रथ हाँके। बाटोमा एक ठाउँमा राजाले सोधे, बाहुक मेरो एउटा जुत्ता खस्यो, रथ रोक। महाराज, हजुरको जुत्ता खसेको ठाउँबाट त हामी 4 कोस टाढा आइसक्यौँ। अहो, 1 सेकेन्डमा 4 कोस? राजा त छक्कै परे। यस्तो कुशलताका साथ रथ हाँक्ने कायदा मलाई पनि सिकाइदेऊ न, उनले भने। हुन्छ महाराज, बाटोमा हामी केही बेर थकाइ मानेछौँ, त्यो बेला म सबै कायदा सिकाइदिनेछु। हजुरले पनि मलाई जुवामा सफल हुने कायदा सिकाइबक्सनुपर्छ। र यस्तै भयो। बाटामा उनीहरूले एकअर्कालाई आफूले जानेका सिप सिकाए। त्यसपछि वायुवेगले रथ हाँकेर बाहुकले राजा रिपुवर्णलाई उज्यालो नहुँदै भीमदत्तको दरबारमा पुर्याए। वास्तवमा यो असम्भव काम थियो, तर त्यहाँ स्वयम्वरको कुनै पनि तयारी थिएन। रिपुवर्णलाई आफू अपमानित भएको लाग्यो, तर भीमदत्तले उनलाई सबै कुरा व्याख्या गरे। उता दमयन्तीले बहुक सामु गएर उनलाई नढाँटी आफ्नो असली परिचय दिन भनिन्। आफ्नै सुन्दर श्रीमती देख्दा मायाले भक्कानो फुटेर आएका राजाले आफूलाई थाम्नै सकेनन्। उनले तुरन्त सर्पले दिएको औँठी लगाए र नल राजा भनेर दमयन्तीका अगाडि खडा भए। सबैतिर खुसीको लहर छायो। भीमदत्तले पनि सबै परिस्थिति बुझेका हुँदा नललाई छोरी जङ्गलमा छोडेकोमा गाली गरेनन्। रिपुवर्णले पनि आफ्नो सारथी त निषदका तेजस्वी राजा नल पो रहेछन् भन्ने कुरा थाहा पाएर निकै लज्जित भए र माफी मागेर अन्य सारथी बोलाएर अयोध्या फर्किए। केही दिन उतै बसेर नल र दमयन्ती निषद फर्किए। रिपुवर्णले सिकाएका जुक्तिको प्रयोगले नलले आफ्ना भाइबाट हारेको राज्य पुनः जिते र निषदमा राज गर्न थाले। निषदवासी पनि खुसीले गदगद भए। सर्पले उनलाई सम्पूर्ण कष्टबाट मुक्त गरेको हुँदा नल राजा राज्य सञ्चालनमा जति व्यस्त भए पनि सर्पको पूजा गर्न भने कहिल्यै छाडेनन्। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको छ, नली जत्रो डाँट नाङ्ला जत्रो पात
सागरमा छैन, धरतीमा होइन, के हो? र यसको सही उत्तर हो पानी कमल। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, पहराको लहरामा उज्यालो छर्ने फल, त्यो फल खान कसैको पुग्दैन है बल, यो हो प्रश्न। एकपटक फेरि, पहराको लहरामा उज्यालो छर्ने फल, त्यो फल खान कसैको पुग्दैन है बल, के हो? यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला, म भोलिको भिडियोमा अवश्य पनि सही उत्तर वाचन गर्नेछु। भन्दै लागौँ कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूहरूमा हुनुहुन्छ उत्तम विकेज्यू, उहाँ लेख्नुहुन्छ, नमस्ते सर, साह्रै राम्रो कथा। मैले केही दिन अघि आग्रह गरेको थिएँ चतुर्भुज शर्माको ओर चतुरेको कथाको लागि, कृपया मिल्छ भने सुनाइदिनु है भन्नुहुन्छ। म भोलिको भिडियोमा प्रयास गर्नेछु। अर्जुन विशेषज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा एकदमै राम्रो छ अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, आज पनि कथा साह्रै राम्रो लाग्यो, धेरै धेरै धन्यवाद यति मिठो कथाहरू सुनाउनु भएकोमा भन्नुहुन्छ, धन्यवाद। मेसेज फ्रम कर्णालीज्यू लेख्नुहुन्छ, आजको कथा पनि धेरै राम्रो लाग्यो, साह्रै मन छुने कथा, धन्यवाद दाजु भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी, आदरणीय जमिन सर, धेरै धेरै राम्रो कथाहरू मन छोयो, आजको उत्तर कर्कलको पात हो भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। त्यसै गरी बुद्ध तामाङज्यू लेख्नुहुन्छ, आजको कथा छ नै राम्रो दाई हजुर, मैले हजुरको कथा सुनेको सुनको भाले भावीको लेखकबाट सुन्दै आएको छु, दाई हजुर भन्नुहुन्छ, धेरै अगाडिदेखि सुन्दै आउनु भएको रहेछ, धन्यवाद तपाईँलाई। त्यसै गरी अमर राईज्यू लेख्नुहुन्छ, सबै कथाहरू एकदम राम्रो, सुन्दर अनि रोचक थिए, त्यसमा हजुरको कथा भन्ने शैलीले छन् सुनमा सुगन्ध थप्यो सर, यु आर सो फेबुलस भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी युजर थादिङज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी। युजर भिओज्यू लेख्नुहुन्छ, यस कथाले त मेरो मन छोयो भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी एचएसज्यूले पनि कमेन्ट गर्नुभएको छ, बुद्ध तामाङज्यू कमेन्ट गर्नुहुन्छ, पिँडालुको पात हजुर, आजको गाउँ खाने कथा दाई हजुरको भोलिको कथाको लागि झाँक्री ठुलो कि बोक्सी ठुलो कथा सुनाउनु पर्यो प्लिज दाई भन्नुहुन्छ, मैले यस्ता खालका कथाहरू पहिले पनि वाचन गरिसकेको छु, त्यसलाई पनि सुन्नुहोला, आगामी दिनहरूमा पनि त्यस्ता कथा लिएर आउने प्रयास गर्नेछु, धन्यवाद कमेन्टको लागि। त्यसै गरी चङ्खेहाङ राईज्यू लेख्नुहुन्छ, जमिन दाई अब नोबेल पनि सुन्न पाऊँ हजुरको आवाजमा भन्नुहुन्छ, म प्रयास गर्नेछु भन्दै कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। भोलिको भिडियोमा हाम्रो भेट अवश्य हुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्, नमस्कार।